धन्यवाद। अब नेपालको सबभन्दा पहिलो कुरा के हो भने स्वास्थ्यको अवस्था कस्तो छ। सरकारी स्वास्थ्य केन्द्रहरू अस्पतालहरूमा चाहे त्यो प्राथमिक स्वास्थ्य केन्द्र हो या जिल्ला अस्पतालहरू होस् या प्रादेशिक अस्पताल होस् या केन्द्रीय अस्पताल होस्, कुनै पनि अस्पतालमा आवश्यक जनशक्ति छैन। जनशक्तिको अत्यन्त अभाव छ। प्राविधिकको अभाव छ, डाक्टरको अभाव छ, नर्सको अभाव छ, स्वास्थ्य कर्मीहरूको अभाव छ, अत्यन्त अभाव छ अवस्था। आवश्यकताको 1 पनि छैन। 100 जनाको आवश्यक छ भने 10 जना पनि छैन। यस्तो अवस्था अस्पतालहरूको छ। दोस्रो के हो भन्दाखेरि अस्पताल भए पनि उपकरण छैन। जाँच्ने त उपकरणले हो नि। उपकरण छैन, जाँच्ने प्राविधिक छैन, प्रयोगशाला दुष्ट छैन। अर्कोतर्फ चाहिँ के हो भन्दाखेरि भौतिक संरचना पनि ठिक छैन। अब उही वीर शमशेरको पालामा बनाएको वीर हस्पिटल अहिले पनि चलिरहेछ। कुन राणाजीको पालामा बनाएको चाहिँ के छ भने वीरगञ्जको अस्पताल अहिले पनि त्यही छ। 2007-8 सालतिर बनाएको कोसियञ्चल अस्पताल अहिले पनि त्यही काम त्यसरी धानिया छ भने आधुनिक अस्पतालहरू सरकारले बनाउन सकेको छैन। न अस्पताल छ आधुनिक, न उपकरण छ, न जनशक्ति छ। त्यतातर्फ राज्यले कहिले ध्यान दिएन। सबै दुर्भाग्यपूर्ण के हो भने सरकारको कहिले पनि प्राथमिकतामा टप प्रायोरिटीमा स्वास्थ्य पर्दै परेन, शिक्षा पर्दै परेन, कृषि पर्दै परेन। यस्तो अवस्थामा अस्पतालहरू रहेको छ। एक दोस्रो यस्तो अवस्थामा के भइदियो त भन्दाखेरि कोरोना महामारी आयो। कोरोना महामारी नेपालबाट उत्पत्ति भएको होइन। चीनबाट सुरु हुँदै अमेरिका हुँदै कता कता हुँदै भारतमा आइपुग्दासम्म नेपालमा देखिएको थियो। त्यो बेला नेपालमा पनि आउँछ भन्ने निश्चितै थियो। त्यति बेलासम्म सरकार तयारी गर्नुपर्थ्यो। सरकारले त्यसको रोकथामको उपाय त्यति बेरै तयारी गरेको भए नेपालको यो यस्तो नाजुक हालत हुने थिएन। यो हालत हुनुमा सरकारले आफ्नो जिम्मेवारी पूरा नगरेको र गैर जिम्मेवारी जस्तो हुनु। संसदमा प्रश्न उठ्दाखेरि पनि गैर जिम्मेवारपूर्ण जवाफ दिने, मिडियामा पनि उठ्दा गैर जिम्मेवारपूर्ण जवाफ दिने, अदुवा बेसार खाए पुगिहाल्छ नि के हो र कोरोना भनिदिने। यस्तो देशको नेतृत्व गर्ने मान्छे भएपछि त मुलुकको त हविगत त हुने नै हो यस्तो। र अहिले व्यापक रूपमा फैलिएको छ। व्यापक रूपमा फैलिँदाखेरि जाँच गर्ने उपकरण छैन। उपकरण कुन ओम्नी ग्रुप कुन ग्रुपलाई मगाउन दिन्छ, सबै डुप्लिकेट मगाउँछ र बिल मात्रै बनाएर खान्छ, बाँडफाँड गरिरहेको छ, आइ नै रहेछ मिडियाहरूमा। अब पीसीआर जाँचै कम छ। सरकारको नीति कस्तो भने थोरै जाँच्ने, संख्या थोरै देखिन्छ। धेरै जाँच्यो भने धेरै संख्या देखा पर्छ जस्तो गलत सोचले काम गरेको छ र जनताले सहज रूपमा पीसीआर समेत जाँच गर्न पाएको छैन। जहाँसम्म क्वारेन्टाइनको व्यवस्था रह्यो, क्वारेन्टाइन त के छ भने कोरोना सार्ने केन्द्रको रूपमा भएको छ। अस्पतालहरूमा त अहिले डरलाग्दो छ। अस्पतालमा त डाक्टरै डराइरहेछ। अस्पतालमै जान मान्छे डराइरहेछ कि त्यहीँबाट सरिरहेका छ अस्तव्यस्तताका कारण। क्वारेन्टाइन व्यवस्थित नहुनु, व्यवस्थित भने स्तरीय हुँदै नहुनु, आइसोलेसन वार्डहरू चाहिँ अस्तव्यस्त हुनु र चाहिँ के छ भन्दाखेरि यस्तो अवस्था भइसकेपछि मान्छेहरू जब सामान्य बिमारीहरू पनि अस्पताल जाने अवस्था छैन। गइहाल्यो भने पनि उसलाई चाहिँ के छ भने चाँडै ट्रिटमेन्ट पाइरहेको छैन। झन् कोरोना लागेपछि त कहाँ जाने भन्ने कुरा अहिले अन्यल छ। छटपटाइरहेछन् मान्छे र कोरोना लागेको पुष्टि गराउन गाह्रो। पीसीआर जाँचै छैन। पीसीआर गरिहाल्यो भने अब कहाँ भर्ती, कहाँ बस्ने त भन्ने ठेगानै छैन। अनि महँगो अस्पताल, होटलहरूमा चाहिँ राख्ने,
त्यो पनि चाहिँ अत्यन्त महँगो महँगो तिरेर बस्न गरिब सक्दैन। अनि त सोझै मर्ने नै भयो नि त। यदि गरिब जनताहरू उपचारको अभावमा मर्छ, गरिब जनताहरूले स्वास्थ्य उपचार गराउन पाउँदैन भने राज्यको के काम? राज्यको दायित्व हो जीव र धनको जनताको सुरक्षा गर्ने। जनताको जीव धनको सुरक्षा गर्ने राज्य चाहिएको हो र संविधानले पनि त्यसलाई मौलिक हकमा दिएको छ। संविधान आफै त कार्यान्वयन हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने त साधन भनेको त सरकार हो। सरकार गैर जिम्मेवार छ। यस्तो अवस्थामा चाहिँ के छ भने बडा दुःखद घटनाहरू घटिरहेछ। मान्छे चाहिँ के छ भन्दाखेरि अस्पताल खोज्दा खोज्दै बेड खोज्दा खोज्दै मर्नुपर्ने, आइसोलेसनमा स्वस्थ भएर गए पनि कोरोना लागेर फर्किनुपर्ने अवस्था, जचाउन जाँदाखेरि जाँच्नको अवस्था नभएको, गरिब बेरोजगारहरू गरिबहरू जनताहरू काम नपाएर भोकै मर्नुपर्ने अवस्था। बोल्यो कि जनताले कुटेर मार्ने, जनताले बोल्यो भने जनतालाई कुटेर मार्ने पुलिस प्रशासन छ। अस्ति त्यहाँ चाहिँ के छ भने एकजनालाई पुलिस कस्टडीभित्र कुट्दै मारिदियो। यस्तो अवस्था छ भन्दाखेरि यस्तो अवस्थामा जनता कसरी बाँच्ने? आज गम्भीर सङ्कट उत्पन्न भएको छ र सरकार गैर जिम्मेवार छ। सहस्फूर्त ढङ्गले आन्दोलनहरू पनि भए, प्रोटेस्टहरू पनि भए कि सरकार चाहिँ के छ भने ध्यान देऊ भनेर। सरकारले ध्यान दिँदैन। अवस्था यस्तो छ। त्यसकारणले यो अवस्थामा चाहिँ के हो भन्दाखेरि सरकारले अरू धन्दा बन्द गरेर चाहिँ के हो भन्दाखेरि अस्पताललाई सुदृढीकरण गर्ने, उपकरणहरू जडान गर्ने, तत्काल हायरमा भए पनि, तत्काल करारमा भए पनि चाहिँ के छ भन्दाखेरि जनशक्तिको उपलब्ध गराउने र पीसीआरको मेसिनहरू, पीसीआरका उपकरणहरू व्यापक तैनाती गरेर व्यापक रूपमा जडान गरेर ठाउँ व्यवस्था गरेर चाहिँ कोरोनाको टेस्ट गर्ने कार्य चाहिँ थालिहाल्नुपर्छ र आइसोलेसनमा राख्ने ठाउँहरूलाई व्यवस्थित गर्ने अनि क्वारेन्टाइनहरूलाई चाहिँ के छ भने WHO को स्ट्यान्डर्ड अनुसार बनाउने र यसका लागि सबै कामका लागि के सङ्घीय सरकारले स्थानीय तह र प्रदेश सरकारसँग राम्रो समन्वय गर्नुपर्दछ। जुन क्षेत्रमा जहाँ बढी प्रभावित छ त्यहाँ बढी ध्यान दिनुपर्छ त्यसलाई रोकथाम गर्नको लागि। जहाँ प्रभावित छैन त्यसलाई बचाउनलाई, त्यहाँ छिर्न नदिने, प्रभावित हुन नदिनका लागि योजना बनाउनुपर्छ र भोकै मर्नेका लागि बचाउने योजना बनाउनुपर्छ। यी योजनाहरूको अभावमा चाहिँ के हो भन्दाखेरि यो अवस्था सिर्जना भएको। यसतर्फ सरकारले चाहिँ के हो भन्दाखेरि तुरन्त ध्यान दियोस्, गैर जिम्मेवारपन त्यागोस् र जिम्मेवार बनोस् भन्ने चाहिँ के छ भने हाम्रो धारणा रहेको छ। अहिले स्वास्थ्यको अधिकार कागजमा लेखेर हुँदैन, राज्यले त्यसलाई उपभोग गराउने, त्यसलाई प्रत्याभूति गराउने दायित्व राज्यको र राज्य नै गैर जिम्मेवार भइसकेपछि त्यो अधिकार त कागजमा लेखेर त हुँदैन। त्यसकारणले चाहिँ के हो भन्दाखेरि मलाई के लाग्छ भने अहिलेको सरकारले जनतालाई स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, रोजगारीको अधिकार जस्ता आधारभूत मानवीय अधिकारलाई पनि जनतालाई प्रत्याभूति गराउन पूर्ण असफल सिद्ध भएको छ। अब स्वास्थ्यलाई चाहिँ के हो भन्दाखेरि सरकार गैर जिम्मेवार भए पनि आफैले आफ्नो स्वास्थ्यलाई रक्षा गर्नतर्फ जागरुक हौं। WHO ले तोकेका मापदण्डहरूलाई पूरा गरौं, सफा सुग्घर रहौं र सचेत बनौं र आफ्नो जीव, आफ्नो सुरक्षा, आफ्नो परिवारका सुरक्षा आफै गर्नेतर्फ अगाडि बढौं।